तरकारी छैन है त्यो न्यूरोसिसले भात खान परेन हैन के भन्नु सर खादम उहरु त गिठाहरु खादेखा थिए कि आउँछ नि सर खाने नभएर के चामल पनि चामल औ सरले त चामल थिएन यहाँ मैले आएर पनि सर सरले आएर पोल्दिनु भयो हेल्प गर्नु भयो हाम्रो सर है सुनाउनु पर्ने हजुर जग्गै छैन त सुगम बस्यो हजुर ऋण खाएर अनि गुजारा चलिरहनु भएको यो त उता छोराहरुले ल्याउँछ कमाएर है राम्रो घर छैन पढ्नको लागि पनि डिस्टर्ब हुन्छ डिस्टर्ब भइराछ है कुनै बेलामा बत्ती जान्छ पानी पर्छ पुरै पानी छिर्यो भने घरमा पनि हावाहरू चल्यो भने पानी पऱ्यो भने घरमा बस्ने मन लाग्दैन कोल्दै छ बास पनि भाँचेछ घर डल्ला जस्तो आफ्नो जान जाला जस्तो लाग्छ सुत्ने ओछ्यानको अवस्था हेर्नुहोस् दर्शक भुइँमा माटोमा सुत्नु परेको छ भुइँमै सुत्नुहुन्छ चिसो हुँदैन चिसो लाग्दैन चिसो लाग्दैन चिसो मम्मीले माया गर्नुहुँदो रहेनछ मम्मीले त माया गर्नुहुन्छ बेला बेलामा फोन गर्नुहुन्छ अनि बाबाले थाहा पायो भने गाली गर्नुहुन्छ भनेपछि मम्मीले चाहिँ फोन गर्नुहुन्छ मम्मी र बाबाको कारणबाट मम्मीले घर छोडेर जानुभयो त्यसको असर तिमीहरूलाई नै परेको छ पुरानो टिन अनि माटोको गाह्रो त्यो पनि गाह्रो भत्किएर बिजोग अवस्थामा रहेको पदमपुर छ कालिका पाँचको 22 घर परिवारको अहिलेको अवस्था निकै दयनीय छ हामीले केही दिन भिडियो पोस्ट गरेका थियौँ र धेरैले कमेन्ट पनि गर्नुभएको थियो एकदम दुःखलाग्दो अवस्था तपाईँलाई हामीले देखाइराखेका छौँ यतिखेर म अर्को घरमा प्रवेश गरेको छु यो अर्को घरको अवस्था पनि यस्तो छ तस्विर तपाईँले देखिरहनु भएको छ यहाँ भएको जो अवस्थालाई चाहिँ मैले जस्ताको त्यस्तै भिडियोमा कैद गरिराखेको छु यो एकजना जहाँसम्म लाग्छ यो बच्चा पढ्नको लागि यो बेड छ यहीँ सुत्ने यहीँ पढ्ने हो र यहाँ खुल्ला आकाश छ यो पुरानो जस्ता जुन खिएको जस्ता मुनि उहाँहरू सुतिरहनु भएको छ पानी पर्दाखेरि चुहिन्छ यो भान्सा तपाईँले देखिरहनु भएको छ प्रायः मैले जति पनि भिडियोहरू देखाइराखेको छु प्रत्येक घरमा घरको भान्साको अवस्था यस्तै छ यो माटोले यो खडाई र माटोले यो टालेर बनाइएको भान्सा जो चाहिँ यतिखेर चाहिँ भत्किसकेको छ तपाईँले देखिरहनु भएको छ देखिरहनु भएको छ तर्स्मी के हो तिम्रो नाम अनि बाबा खै त के काम गर्नुहुन्छ बाबाले के काम गर्नुहुन्छ ढलाइ काम गर्नुहुन्छ हो र ए अनि कतिखेर आउनुहुन्छ त किन नआउने उतै बस्ने हो र अनि यहाँ कुन हो घर तिम्रो अनि त्यहाँ तिमीलाई कसले पकाएर दिन्छ खै मम्मी यो कसो के हो नानी अहिले के गर्ने दर्शक यो घर हेरौँ यहाँ भान्साको अवस्था यस्तो छ सुती पनि हो हेरौँ भान्साको अवस्था यस्तो छ पानी चुहिएको छ यतिवटा घरमा ढोका भए देखेको चड्कन लागिसक्यो पहिला यो चड्कन लागेको यहाँ होइन यो चड्कन लागेको रुख हो लागेको रुख र यहीँ थियो घर यहीँ मान्छे घाइते पनि गर्छ बेला त्यो अवस्था थियो तर यो पनि घर यहाँ ढल्दाखेरि पनि यो दुई तिनवटा घरहरू तहस नहस भएको थियो फेरि अहिले बनाएको होइन पछि गरेको यो तपाईँको त्यहाँ गएर त्यो झोको त्यो घरमा छ नि त्यो रुखको फेदमा घर छ क्या रुखको फेदमा त्यहाँ गएर जमा होइन बस्नु देखाएको छ
बाटो छ दर्शकबिन यहाँबाट 1 किलोमिटर भरतपुर पुगिन्छ भरतपुर तर यो छेउमा जंगलको छेउमा यस्तो अवस्था छ देखिरहनु भएको छ ल देखिरहनु भएको छ चितवनमा चितवनमा यस्तो अवस्थामा के घरधुरीहरुलाई हामीले फेला पारेका छौ यो पदमपुर को ठ्याक्कै जंगल छेउमा पदमपुर छ रहेको छ उ यो जंग यो रुखमा चड्कन परेको रुख हो यसलाई सबै ल्याएको पानी खाने हो के घरघरमा पानी छैन ठुलो धारो रहेछ नि त्यो इनार पनि हो बुवा इनार त्यही खनेको हजुर त्यो सिलिन्डर जस्तै पानी नसुक्यो कति घर दोरी छ ठ्याक्कै भन्नु त यहाँ त 20 घर जति होला 20 घरधुरी छ है हजुर ए त्यही त नि यो यस्तो अवस्था छ यो गहिरो छ हैन यहाँ यहाँ पानी पर्यो भने पुरै डुबाउँछ डुब्छ हजुर ए हजुर घर चाहिँ कुन हो मेरो यही घर हो हेर्नु न यस्तै हो को को हुनुहुन्छ हजुरको घरमा मेरो घरमा छ 6-7 जना को को भन्नु त अब घरको श्रीमती छ माइली बुहारी छ माइला छोरो नाति छ सानो कान्छो छोरो छ के काम गर्नुहुन्छ हजुरले म त त्यही हो लेबर काम गर्ने आजभोलि कोरोनाले बसिरहेको हजुर घरतिर काम छैन त है कहीँ जानु दिँदैन पाउँदैन केही पनि काम गर्नु भएको छैन आजभोलि चाहिँ गरेको छैन अनि छोराले छोराहरू अब ड्राइभरहरू सबै अब अहिले गाडी पनि चल्दैन उता रडबाट हर्नु जान्छ रडतिर ए भनेपछि पुगेको छ दैनिक खानको लागि सबै बेसाउनु पर्ने हजुर जग्गै छैन त सुगम ऋण खाएर अनि गुजारा चालिरहनु भएको यो त उता छोराहरूले ल्याउँछ कमाएर नत्र भने स्पेसली जङ्गल हो क्या जङ्गलको सिस्नोहरू हो भनेपछि यहीँ जङ्गलको सिस्नो खाने हो हजुर तरकारीको रूपमा हजुर डेली खोज्ने हो हजुर डेली खानै त्यही हो कतिखेर पोहोर त खाने त्यही झोलै झोल तरकारी छैन है त्यो न्युरो सिस्नोले भात खान परेन होइन के गर्ने सर खाँदा कुरोहरू त गिठाहरू खाँदाखेको थियो कि आउँछ खानै नभएर कि चामल पनि चामल हौ सरले चामल थिएन यहाँ मैले आएर पनि सागर सरले आएर बोलिदिनु भयो हेल्प गर्नुभयो हाम्रो सर है सागर सरले नै गर्दाखेरि हामीले दुई तिन यसो 4-5 किलो चामल केही खायो जस्तो अब लकडाउन भयो कि यत्रो दिन भइसक्यो तपाईँहरूले चाहिँ खाना त बिहान बेलुका खाना त राम्रोसँग पाउनु भएको नि खाना जे होस् अहिलेसम्म अब पहिला यसो अलिअलि दोकानबाट ल्याइएको थियो सर है त्यसले राख्यो अब अहिले त यताउता काम पनि अफिस सर जान पाइएको छैन है त्यस्तै अब भइरहेको छ नुन रोटी यताउता दिनदिनै चलिरहेको छ सर है है तपाईँको परिवारमा को को छ मेरो परिवारमा छन् सर अब छोरी 3 छन् श्रीमती सायद म 2 नाति छन् सर के भन्नुभयो नाम तपाईँको दाइ राजकुमार अधिकारी सर के काम गर्नुहुन्छ म यस्तै किसानको काम सर मजदुर काम गर्छु कहाँ कहाँ यसो पहिले पाइन्छ पहिले यो यो जग्गा चाहिँ अहिले नि अहिले नि हो सर है त केही पनि छैन तपाईँहरूको नाममा केही पनि छैन छैन सर एउटा सानो झुप्रो छ बस त्यति हो लकडाउन भयो भने अहिले लकडाउनमा झन् यो समस्या परेको छ यहाँ 20 हुनुहुन्छ 20-20 अहिले नि हो सबैजना कमाएर जति सकिन्छ खाने तर यो लकडाउनले गर्दाखेरि चाहिँ यस्तो अवस्था भएको छ के भन्नुहुन्छ त अब यी सम्बन्धित व्यक्तिहरूलाई के छ रातहरू केही आएको छ त है रातहरू त अहिलेसम्म हामीले केही नै पाइएको छैन सर है सरम पर्छ अब मेरो हृदयबाट नै हजुर आउनुभयो खोज खबर गर्नु यही मेरो चाहिँ हजुरहरूलाई चाहिँ मेरो चाहिँ हृदयबाट नै नमस्कार गर्न चाहन्छु पहिलो कुरो दोस्रो अब यो रोगबाट लड्यो बाँच्यौँ सर है सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही नहोस् भगवान् रक्षा गरौँ है खानातिन भन्ने कुरो त जिन तिनीहरूलाई अब जस्तै सबै होइन खाइएछ सर भगवान्ले अब दिनुभएको छ तातो तितो जीवन पनि बिहान बेलुका रोटी खाइएन सर अन्त यस्तै हो अब के सर हामी धेरै हुन्थ्यो सबैको मन एउटै नहुने सागर सरले को नि आउनुभयो हामीलाई धेरै हेल्प गर्नुभयो है हजुर हाम्रो सागर सरले उहाँले चाहिँ धेरै नै गर्नुभयो र आज यसपालि पनि हामीलाई उहाँले नै साथ दिइरहनु भएको छ होइन तपाईँको बाबु हो ए तपाईँ कति वर्ष हुनुभयो अहिले 18 हुनुभयो बाबु कति वर्ष भयो हजुर 2.5 है ए 15 वर्षमा विवाह भयो सानै उमेरमा विवाह गर्ने चलन रहेछ है ए बच्चा सानै उमेरमा विवाह गर्ने चलन रहेछ कि दादा
के गर्नुहुन्छ नि बाबुको बुवाले के गर्नुहुन्छ बाबुको बुवाले काम गर्नुहुन्छ सरोज हो अनि के गरेको यो यो के खेलेछ हो अनि सरोजको बुवा कहाँ हुनुहुन्छ बुवा उता दोकानमा के काम गर्नुहुन्छ ढलाई ढलाई काम गर्नुहुन्छ को छ घरमा तिम्रो घरमा दिदी भाउजू दाइ दिदी भाउजू दाइ हो ए बाबा हुनुहुन्छ ए तिमी पढ्छौ कि पढ्दैन किन नपढ्ने शिशु कक्षामा पढ्ने हो केजी कक्षामा हो एलकेजी एलकेजीमा पढ्ने हो शिशु हाई स्कुल हामी त हाई स्कुल हाई स्कुलमा के अरे हलुवा खाँदै हो डल तपाईँ सुत्ने ठाउँ यही हो भित्रै यहीँ सुत्ने हो अलिक भित्र गइदिनु भित्रै गएर ओ त्यहाँ खै हेरौँ ओछ्यान ल त्यही बेड यही हो ल त्यही हो ल बेड त्यही हो खाने त्यही हजुरको नाम के अरे बुवा गणेश गणेश ढाका गणेश ढाका तपाईँ घर हो यो म चाहिँ एक्लै हो एक्लै हो कोही पनि छैन बालबच्चा केही पनि छैन यहीँ सुत्नुहुन्छ रुखको छेउमा सुत्नुहुन्छ होइन यहीँ सुत्ने खाने गर्नुहुन्छ हो कहाँ पकाउनुहुन्छ यहीँ पकाउने हो सर ए यहीँ पकाउनुहुन्छ आफै पकाउने हामी दर्शक पनि तपाईँले देखिरहनु भएको छ हाम्रो एकजना दाई हुनुहुन्छ यस्तो अवस्था छ तपाईँले देख्नुहुनु भएको छ यो चितवनको यो ठाउँ चितवन भनेको नेपालकै दोस्रो राजधानी हो यो भरतपुरबाट छ थोरै मात्र पर्छ एक डेढ किलोमिटर मात्र पर्छ यो पदमपुरको जङ्गल छेउमा यस्तो अवस्था छ 20 घर धोरीको एउटै अवस्था छ अब यो सम्बन्धित मानिसको नजर किन नपर्या हो सम्बन्धित प्रति जनप्रतिनिधिको नजर किन नपर्या हो यस्तो अवस्था छ यो लकडाउनको बेला पनि यस्तो अवस्था छ अब उहाँहरूलाई जीवन एउटा व्यवस्थित ठाउँमा लान सकियो भने राम्रो हुन्छ अब बर्खा पनि सुरु भइसकेको छ तर बर्खायाममा पानी चुहिन्छ अहिले यो महामारीको कारणबाट काम पनि भएको छैन र खाद्यान्नको अभाव पनि भइराखेको छ हामीले तपाईँले भिडियोहरू देखाइराखेका छौँ सुत्ने ओछ्यानको है अवस्था सुत्ने ओछ्यानको अवस्था हेर्नुहोस् दर्शक भुइँमा माटोमा सुत्नु परेको छ भुइँमै सुत्नुहुन्छ चिसो हुँदैन चिसो लाग्दैन चिसो लाग्दैन चिसो माटो हाल्नु भयो नि कहाँबाट हाल्ने समितिले दिँदैन अनि यसो माटो खाट बनाउँछ भनेको खाट बनाउनुलाई पनि जङ्गल धार काट्नु दिँदैन डबल काट्नु दिँदैन धार काट्नु खाट बनाउनुलाई पनि अहिले भुइँमा सुझे भनेपछि चिसो लाग्छ यो बेला झन् तपाईँलाई गाह्रो हुन्छ दाइ बारम्बार आएर राति पनि पानी परेको थियो यहाँबाट चुइन्छ है जस्ता पुरानो जस्ता खियालाको जस्ता जस्ता पनि यस्तो छ सबै लुगा भिज्यो खोइ त अब हाम्रो खै के हो के हो हाम्रो गाउँको समाज समितिहरू के गरे कसो गरे मलाई थाहा तर भए पनि है मेरो घर चाहिँ यस्तै छ सबै यहाँबाट भल भएर आउँछ यता पनि भल भएर आउँछ यता थुन्ने उता थुन्ने कता थुन्ने कता थुन्ने आफू आफै के गर्ने गाह्रो छ है बुवा यस्तो खानाको लागि त्यस्तो समस्या छ कि छैन खानाको लागि खानाको लागि समस्या छ कि छैन खानाको लागि खानाको लागि समस्या त हुन्छ नि कमान जानु देखाएन ए कमान जानु देखाएन अब घरमा बसेर कसैले दिँदैन गाह्रो छ अब जानु सरकारले त भनिरहेको नि है तिमीलाई खामलाई तिमीलाई खाम भन्छ खोइ कहिले दिने है समस्या चाहिँ खोले खाँडो चाहिँ खाइरहेको छु भोक चाहिँ बजाए पर्मिला परियार पर्मिला परियार होइन यहीँ बस्नुहुन्छ यो 20 घरधुरीमध्ये एउटा घरधुरीमा तपाईँ बस्नुहुन्छ को को हुनुहुन्छ घरमा बुवा हुनुहुन्छ अनि म मेरो भाइ बुवा तिमी अनि भाइ मम्मी हुनुहुन्न हुनुहुन्न अहिलेभन्दा 3-4 वर्ष पहिले घर छोडेर जानुभएको
कुनै बेलामा बत्ती जान्छ पानी पर्छ पुरै पानी छिर्यो भने घरमा पनि हावाहरू चल्यो भने पानी पर्यो भने घरमा बस्ने मन लाग्दैन कोल्दैछ बास पनि भाच्छ घर डल्ला जस्तो आफ्नो जान जाला जस्तो लाग्छ है दुःख छ पीडा है अब के भन्ने त अब तपाई त परेको मान्छे प्रतिनिधिहरूलाई जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ के भइरहेछ भन्न चाहनुहुन्छ अब मलाई मात्र हैन यहाँ सबैजनालाई दुःख परेछ यहाँ सबैजनाको मान्छेलाई खानालाई पुगेको छैन कुलाई बस्न पुगेको छैन आफैलाई पुगेको छैन सहयोग गरौँ भने अरूलाई आफै भएन अरूलाई के गर्ने नि त्यही भएर सरकारले एउटा के अरे व्यवस्थित गरिदियोस् अनि यहाँ हेरिदियोस् खानपिनको लागि बसोबासको लागि नि सिस्नु खोलो पिठो खाएर भनी बसिरहेको छौँ Thank you.